नमस्कार, मेरो नाम अपिल त्रिपाठी हो। पोखरामा रहेर लामो समयदेखि खोजमूलक पत्रकारिता गरिरहेका पत्रकार अर्जुन गिरीलाई समाचार लेखेकै कारण, ठगीको समाचार लेखेकै कारण प्रहरीले पक्राउ गर्यो, हतगडी लगायो, मुद्दा चलाइयो। नियमन निकाय प्रेस काउन्सिलले नै गलत सूचना प्रवाह गरेर लापरवाही गर्यो, जसका कारण एकजना पत्रकारले समाचार लेखेकै कारण यति ठुलो क्षति, यति ठुलो झमेला र यति ठुलो तनाव बिहोर्नु पर्यो। तर अन्तत पत्रकार गिरी रिहा भएका छन्। तर गलत मुद्दा चलाएर जुन खालको अवस्थाबाट एउटा पत्रकारलाई समाचार लेखेकै कारणले गुज्रन बाध्य बनाइयो र प्रेसमाथि जुन ठाडो हस्तक्षेप गरियो, यसको असुल उप गर्नु पर्यो। लौ न, कहाँबाट गर्ने होला? म त नेपाल टेलिकमले टाइममा फोन जोडिदिएन भनेर क्षतिपूर्ति माग्ने मान्छे हुँ। फेरि सरहरूले अर्को मुद्दा लगाइदिनु भएको छ, धाइरहेछु एक वर्षदेखि, अझै चलिरहेछ। तर यहाँ एकजना पत्रकारलाई समाचार लेखेकै कारण जुन खालको अवस्थाबाट गुज्रन बाध्य बनाइयो, जुन खालको क्षति भयो र प्रेसमाथि जुन ठाडो हस्तक्षेप गरियो, यसको क्षतिपूर्ति कोसँग माग्ने होला? कसरी माग्ने होला? कहाँबाट माग्ने होला? पत्रकार अर्जुन गिरी रिहा भएका छन्। आउनुहोस्, सबै मिलेर उनलाई बधाई दिउँ। तर म उनलाई बधाई दिने पक्षमा छैन, तिमीलाई बधाई छैन अर्जुन, किनभने अर्जुन जस्तै अन्य थुप्रै अर्जुनहरू समाचार लेखेकै कारण कुनै पनि बेला हतगडीको भित्र पस्नुपर्ने, हतगडीको फन्दामा पर्नुपर्ने खतरा आज पनि अहिले पनि जस्ताको तस्तै छ। पत्रकार पक्राउ परिसके पछाडि देशभरका पत्रकारहरू आन्दोलित बने। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेजीको माग गरे चर्को स्वरमा। राम्रो, साह्रै राम्रो, तर त्यो स्वर सायद अब बिस्तारै मलिन हुँदै जानेछ। भोलि पर्सितिर अलि सानो सुनिनेछ, दुई चार दिनपछि झन् सानो हुनेछ, अलि दिनपछि यो सुनिनै छोडिनेछ। फेरि चर्को स्वर, चर्को रूपमा यही नारा सुन्नको लागि चाहिँ फेरि अर्को पत्रकार पक्राउ पर्ने दिनको प्रतीक्षा गर्नुपर्नेछ। आज म परिन, उचाइ पर्यो, आजलाई चाहिँ बचियो, धन्दा बचियो भनेर खुसियाली मनाउने बेला हो यो। खास गरी खोजमूलक पत्रकारिता गर्ने पत्रकारहरूको लागि विद्युतीय कारोबार ऐनको 47 र 48 दफा, खास गरी अझ 47, यो कानुनी छिद्र बनेको छ। यही कानुनी छिद्रमा छिरेर क्षुद्रहरूले कुनै पनि बेला प्रेस स्वतन्त्रतामाथि धावा बोल्न सक्दछन्। त्यसैले आउनुहोस्, अब पर्खाल भत्किने गरेर धक्का दिउँ। यी हुरी, यी बतासहरूले प्रेस स्वतन्त्रतामाथि कहिल्यै धावा बोल्न नसक्ने, प्रेस स्वतन्त्रताको कहिल्यै कान निमोट्न नसक्ने गरेर वारको पार गरिदिउँ। विद्युतीय कारोबार ऐनको 47 र 48 दफा खारेज गर्न सकिँदैन अथवा हुँदैन, त मुलुकको हितमा हुँदैन भने यो दफा कम्तीमा पत्रकारको लागि चाहिँ लागू हुनु हुँदैन, होइन भने खोज पत्रकारिता गर्न सकिँदैन। सो सोच्दाखेरि पत्रकारिता चाहिँ कस्तो भने, कस्तो गर्दा ठिक रहेछ भने, वार्षिक उत्सव सम्पन्न भयो, साधारण सभा सम्पन्न भयो, क्यालेन्डर विमोचन भयो, फलानालाई पुत्र लाभ भयो, पुत्रको नाम यो राखियो, भात खुवाई गरियो, निवारण गरियो, यस्तै पत्रकारिता ठिक। नो टेन्सन। अब यसो खोजमूलक पत्रकारिता गर्छु भन्दाखेरि यस्तै हुन्छ। यो देशमा सरकारलाई खास पत्रकार कोन भनेर चिन्नको लागि अप्ठ्यारो भएको हो भने पत्रकारले कुन खालको परीक्षा दिनुपर्ने हो, कुन खालको परीक्षामा पास हुनुपर्ने हो, कि खास पत्रकार, खाँटी पत्रकार त दिन तयार छन्, लेऊ परीक्षा, तर पत्रकारलाई फसाउने यी कानुनी छिद्रका पुवालहरू चाहिँ तत्काल बन्द गरिदियो। सरकारको जय जयकार गर्ने मात्रै पत्रकारहरू चाहिएको हो भने 200-400 पत्रकारहरू आफैले तलब भत्ता दिएर सरकारले राखी हुन्छ, बाँकीलाई थुन्दिए हुन्छ। काल पल्केको छ, बुढी मात्र मरेकी छैनन्, बुढी मरेकी छिन्, काल पल्केको पल्कै छ।